ल आज फिजिक्समा युनिट एन्ड डाइमेन्सनबाट सुरु गरौँ। ओके, युनिट भनेको के हो? युनिट त हामीले धेरै ठाउँ प्रयोग गर्छौँ हैन। कति लामो लट्ठी भन्दाखेरि 1 मिटर लामो भनौँला। कति एरियामा बनेको जग्गा, कति एरिया छ यो जग्गाको भन्दाखेरि समथिङ मिटर स्क्वायर अथवा फिट स्क्वायर भनौँला, स्क्वायर फिट। कति समय लाग्छ तपाईँलाई आउन भन्दाखेरि आधा घन्टा भनौँला, के भनौँला। यो छ नि मिटर, मिटर स्क्वायर, यो घन्टा अनि सेकेन्ड। हामी यो जे जति भन्दैछौँ नि त्यो सबै युनिट हो। तर डेफिनेसन चाहिँ के हो त युनिटको? मतलब त्यो त बुझ्नलाई भयो, तर लेख्नु पर्दाखेरि कसरी लेख्ने त भन्दाखेरि कुनै एउटा फिजिकल क्वान्टिटीको स्ट्यान्डर्ड रेफरेन्स नै युनिट हो। रेफरेन्स स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको के हो एकैछिनमा कुरा गरौँला। अफ मेजरमेन्ट अफ अ फिजिकल क्वान्टिटी भन्नाले रेफरेन्स केहीको आधारमा नापिन्छ। अनि स्ट्यान्डर्ड, स्ट्यान्डर्ड किन भनिएको भने त्यो स्ट्यान्डर्ड चाहिँ वर्ल्ड वाइड त्यही नै हुन्छ क्या। त्यो हुनै पर्यो नि त। अब यहाँ चाहिँ 1 मिटर यत्रोलाई भन्ने, अमेरिकामा चाहिँ 1 मिटर यत्रोलाई भन्ने भन्यो भने के हुन्छ? तिमीले यहाँबाट फोन गरेर अमेरिकामा चाहिँ ओहो यो त 1 मिटर लामो रहेछ यार भन्यो भने उसले कत्रो बुझ्ने अब। त्यही भएर यहाँको 1 मिटर जत्रो हो वर्ल्ड वाइडको त्यत्रै हुनुपर्छ क्या। युनिफर्मिटी इन कम्युनिकेसन हुन्छ नि त। ठिक छ। स्ट्यान्डर्ड, रेफरेन्स स्ट्यान्डर्ड भनेको सबैले मानेको भएर क्या, एउटा पार्टिकुलर रुल, सेट अफ रुल वेल एक्सेप्टेड बाई एभ्री वान एभ्रिवेयर इन अर्थ भयो भने स्ट्यान्डर्ड हुन्छ नि त। ओके, टाइमको युनिट सेकेन्ड हो नि, सेकेन्ड आवर जे भने पनि अब बेसिक युनिट चाहिँ अब सेकेन्ड भयो नि। अब यो युनिट कसरी डिफाइन गरिन्छ त भन्ने चाहिँ एकदम हिस्ट्रीमै पुग्नुपर्छ क्या। जस्तै आई गेस इजिप्टतिरबाट सुरु भएको होला टाइम डिभाइड गर्न चाहिँ। यो एउटा दिन भयो है, दिन त हुन्छ नि, बिहान हुन्छ अनिखेर रात पर्छ अनि फेरि बिहान हुन्छ नि, त्यसलाई एक दिन भन्यो हैन। यसलाई आधा आधामा डिभाइड गर्यो पहिला, सबभन्दा पहिला बेसिक कन्सेप्ट अफ मेजरमेन्ट के। किनभने किन युनिट चाहिन्छ त भन्दाखेरि इन्फर्मेसन फ्लो गराउनको लागि हो सबभन्दा पहिला त। अब म कति बेला आउँ त भन्यो भने इमेजिन तिमीसँग यो घडीको सिस्टमै थिएन क्या, 1 बज्ने 2 बज्ने भन्ने हुने। अब क्लास कति बेला सुरु हुने केही पनि हुँदैन नि त। त्यही भएर यो कम्युनिकेसनको लागि एकदम इम्पोर्टेन्ट चिज हो युनिट। यही मात्र त होइन, तर बेसिक चाहिँ कम्युनिकेसनको पर्पजको लागि सुरु भएको हो क्या युनिट। जस्तै 1 इयर भनेर साइकल कम्प्लिट गर्छौँ नि हामी, यो किन जरुरी थियो त भने यो सिजनहरू चेन्ज हुन्छ नि त, 4वटा सिजन। यो फेरि त्यही सिजनमा आइपुग्छ नि त। अनि 1 साइकल कम्प्लिट भयो भने 1 इयर भनौँ भन्ने भयो होइन। अनि क्रप कति बेला रोप्ने त भन्ने क्वेसन उठ्यो भने मान यो मन्थको सिस्टमै थिएन भने कहिले रोप्ने भन्ने, कहिले रोप्ने भन्ने। अहिले त भनिन्छ नि असारमा चाहिँ अब धान रोप भन्न सक्यो नि होइन। असार कहाँ हो भन्ने त हामीलाई डिफाइन्ड छ नि त एउटा, वैशाख जेठ असार। वैशाखबाट सुरु गर्दाखेरि 3rd मन्थ असार हो भनेर। अनि यस्तो रेफरेन्सको लागि क्या, यस्तो कम्युनिकेसनको लागि सुरु भएको हो पहिला। पछि त अब साइन्टिफिक एप्लिकेसनहरू पनि छ। युनिट एन्ड डाइमेन्सनको मेथडबाट फर्मुलै बनाउनेदेखि लिएर रिलेसन डेभलप गर्ने थुप्रो साइन्टिफिक एप्लिकेसनहरू पनि छ। तर बेसिकल्ली चाहिँ एकदम राम्ररी कम्युनिकेट गर्नको लागि युनिट बनाइएको हो क्या, युनिफर्म तरिकाले कम्युनिकेट गर्नको लागि। अब यसलाई डे भनियो, यसलाई नाइट होइन। जहाँ घाम देखिन्छ त्यो पोइन्टलाई डे भन, जहाँ देखिँदैन त्यसलाई नाइट भन भनेर इजिप्सियनहरूले डिफाइन गर्यो पहिला, इजिप्टको मान्छेहरूले। त्यस पछाडि घाम देखे पछाडि घाम नदेखेर फेरि देख्ने समयको इन्टरभललाई, सर्टेन इन्टरभल त हुन्छ नि, त्यसको एभरेज निकालेर त्यो इन्टरभललाई, त्यो पुरा टुक्रालाई चाहिँ 24 टुक्रामा डिभाइड गर। यता 12वटा टुक्रा हुने भयो होइन, डेको। नाइटको 12वटा टुक्रा हुने भयो। एभरेज सोलर डेलाई 12 टुक्रामा डिभाइड गर्यो भने त्यो एउटा टुक्रा चाहिँ अब 1 आवर भन्ने स्ट्यान्डर्ड भयो नि त। अब यसलाई 1 भन्यो भने 2 3 4 5 हुँदै जाँदाखेरि अब त कम्युनिकेट गर्न सजिलो हो नि। यो पोइन्ट अफ डेमा तिमी आऊ है भन्नु पऱ्यो भने त 3 बजे आइज भन्यो भने सजिलो हुने भयो नि त कम्युनिकेसन है। एउटा दिन डिफाइन गरियो, यसलाई
डे र नाइटमा डिभाइड गरियो, डेलाई 12 घन्टा भन्ने एउटा इक्वल इन्टरभल अफ 12 मा डिभाइड गरियो, नाइटलाई पनि इक्वल इन्टरभल अफ 12 मा डिभाइड गरियो। अब यो एउटा इन्टरभललाई, यो घन्टा भयो नि, 24 घन्टा दिनमा भयो। अब यो एउटा घन्टालाई पनि 1 आवरलाई फेरि यो सानो टुक्रा लिएर यसलाई फेरि पुरा फाइन डिभाइड गर्न थाल्यो अनि यसलाई 60 वटा टुक्रामा डिभाइड गरियो है। 60 वटा टुक्रामा डिभाइड गरेर यो एउटा टुक्रालाई 1 मिनेट युनिट दिँदै गयो क्या, सानो बनाउँदै अझ प्रिसाइज हुँदै गयो नि त। अब यहाँ घडी थियो यस्तो थियो, यहाँ आइज भनिसके पछाडि त त्यो मान्छे यहाँ आउने कि यहाँ आउने कि यहाँ आउने कि यहाँ आउने कि यहाँ नहुन्जेलसम्म त अर्को चिजै नहुने भयो। तर आवर अब मिनेट पनि प्रिसाइज हुने भयो क्या। अब यो 1 मिनेटको टुक्रालाई पनि लिएर फेरि 60 मा डिभाइड गर, त्यो 1 सेकेन्ड हो। अब स्ट्यान्डर्ड रेफरेन्स क्या। अब हाम्रो घडी छ्याक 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 गर्छ नि, के 1 सेकेन्ड भनेको घडीले दिने टाइम हो भन्छौँ। अब त्यो घडी पनि 1 सेकेन्डमा कति हिँड्ने भनेर त हामीले डिफाइन गरेको हो नि त, त्यो आफै टप्केको हो र घडी स्वर्गबाट कतैबाट होइन नि। त्यसलाई पनि तिमीले एकचोटि चल्दाखेरि 2 सेकेन्डमा चल्ने घडी पनि त बनाउन सक्छौ नि। एकखेप छ्याक गर्दाखेरि चाहिँ 2 सेकेन्ड भने अहिले छ्याक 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 भइरहेछ भने छ्याक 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 हो यस्तो बनायो भने त एकखेप छ्याक्क बज्दाखेरि 2 सेकेन्ड हिँड्ने पनि त बनाउन सकिन्छ। त्यो त जस्ट एउटा भित्र गियर मेकानिजमले चलेको चिज न हो, अथवा चाहिँ इलेक्ट्रोनिकल्ली ड्रिभन चिज हो, डिजिटल घडी हो भने। भन्नुको अर्थ एउटा स्ट्यान्डर्ड डिफाइन यसरी हुन्छ क्या, आवश्यकताको अनुसारले टाइमको स्ट्यान्डर्ड डिफाइन यसरी भएको। यति मात्रै छैन, पुरा उहाँ स्टारहरूको अब्जर्भेसनदेखि लिएर दुनियाँ चिजसँग रिलेट भएको छ। तर यति बेला बुझ्दा इजिप्सियन सरल तरिकाले बुझ्दा यसरी बुझ, कुनै एउटा स्ट्यान्डर्ड कुनै पोइन्ट अफ टाइममा कुनै रिजनबाट कुनै साइन्टिस्टले सुरु गर्छ र हो उसैले फलो गरे, उसैले दिएको स्ट्यान्डर्डलाई फलो गर्दै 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 हामीले युनिट डिफाइन गरेका हुन्छौँ। अनि त्यसैको आधारमा वर्ल्ड वाइड युनिफर्मिटी आउने गरी यहाँको 1 घन्टा चाहिँ अमेरिकामा पनि त 1 घन्टा हुन्छ, अथवा चाहिँ इजरायल जहाँसुकै जुनसुकै कन्ट्रीमा पनि त 1 घन्टै हुन्छ होइन। किनकि उनीहरूले जे मान्छन् 1 घन्टा हो भनेर हामी पनि त्यही मानिरहेको छौँ क्या। स्ट्यान्डर्ड रेफरेन्स नै युनिट हो। ओके ओके 7 वटा चाहिँ फन्डामेन्टल क्वान्टिटिजहरू छन् हाम्रो। अब कतिवटा छ अरे फन्डामेन्टल क्वान्टिटिज? 7। अब आउन सक्छ है एमसिक्यूमा फन्डामेन्टल क्वान्टिटी कतिवटा छ भनेर, 5, 6, 7 आउन सक्छ। फन्डामेन्टल क्वान्टिटी 7 वटा छ, अरू सब डेराइभ्ड क्वान्टिटी हो अरे। यो चाहिँ के हो त भने ल यो हो फन्डामेन्टल क्वान्टिटिज 1। अब यो फन्डामेन्टल क्वान्टिटिज भनेको चाहिँ के हो भने यतिवटा क्वान्टिटीको युनिटहरू छ नि, अरू जे जतिसुकै युनिटहरू क्वान्टिटिजहरू छ नि, त्यो सबै क्वान्टिटीलाई चाहिँ यो 7 वटाको टर्ममा कन्भर्ट गर्न सकिन्छ अरे क्या, जे जतिसुकै। जस्तै इक्जाम्पल भोलम, अब भोलमको युनिट के हो? मिटर क्युब हो नि होइन, मिटर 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 बनेर भएको हो नि। यहाँ यो 7 वटैको कम्बिनेसन क्या बटै बन्छ अरे क्या अरू सबै युनिट, ठिक छ। डेन्सिटीको युनिट के हो? डेन्सिटी भनेको मास बाई भोलम। अब मास भनेको केजी पर मिटर क्युब। यहीँको 7 वटा मध्येकै कम्बिनेसनबाट आइरहेछ नि त। एभ्रिथिङ यो 7 वटाको कम्बिनेसनबाट आउँछ अरे हो। यिनीहरू चाहिँ इन्डिपेन्डेन्ट हो, तर अरू सबै चाहिँ यिनीहरूकै कम्बिनेसनबाट आउने भएको कारणले यो 7 वटा चाहिँ फन्डामेन्टल, अरू डेराइभ्ड फ्रम यो 7 वटा। बुझ्यो है? यहाँबाट आउन सक्ने एमसिक्यू भनेको फन्डामेन्टल क्वान्टिटिज कतिवटा हुन्छ भनेर, 7 वटा हुन्छ। के हो भन्दाखेरि अब यो 7 वटा याद गर्नु पऱ्यो। अर्को टाइपको क्वेसन के आउन सक्छ? विच अफ द फलोइङ इज नट फन्डामेन्टल क्वान्टिटिज भनेर आउन सक्छ। मास, लेन्थ, टाइम, भोलम, टेम्परेचर। भोलम होइन, ठिक छ है। लुमिनस इन्टेन्सिटी भनेको चाहिँ कति उज्यालो छ भन्ने चिज हो। अमाउन्ट अफ सब्सटेन्स भनेको चाहिँ कति छ अमाउन्ट नै भइहाल्यो, अरू त बुझिहाल्छौ तिमीहरूले। टेम्परेचरको केल्भिन, करेन्टको एम्पियर। बुझ्यो है? युनिट यति बुझिराख अहिलेलाई टु बिगिन विथ। अब युनिट एन्ड डाइमेन्सन हो नि त च्याप्टरको नाम। युनिटको बारेमा लगभग हामीले अलिअलि जान्यौँ। के रहेछ भन्दाखेरि स्ट्यान्डर्ड रेफरेन्स हो, 7 वटा फन्डामेन्टल छन्, अरू त्यहाँबाट डेराइभ गरिन्छ। अब डाइमेन्सन के हो त त्यो बारे पनि थाहा पाऊँ। युनिट एन्ड डाइमेन्सन है। अब फन्डामेन्टल युनिटहरू युज गरेर त्यसको
कति खेप त्यो युज भएको छ त भनेर त्यसलाई पावरमा रेज गरे पछाडि डाइमेन्सन बन्छ र यसलाई यस्तो स्क्वायर ब्राकेटभित्र लेख्ने चलन हुन्छ। के भनेको एउटा इक्जाम्पल दिए पछाडि मोर क्लियर हुन्छ। ल हेर है त क्वान्टिटी के हुन एउटा क्वान्टिटी के हुन सक्छ। ल एरिया लिउँ न। एरिया यसको युनिट के हो मिटर स्क्वायर है। अब यसको डाइमेन्सन के हो त। ओके फन्डामेन्टल युनिटमा पनि मोस्ट बेसिक फन्डामेन्टल युनिट चाहिँ मास लेन्थ र टाइम हो। अरू थियो नि टेम्परेचरको केल्भिनहरू त्यो पनि फन्डामेन्टल युनिट हो तर यो चाहिँ मोस्ट बेसिक हो क्या हरेक ठाउँमा आउँछ नि त। त्यही भएर अब हामीले कुनै पनि चिजलाई एमएलटीमा कन्भर्ट गर्नुपर्छ क्या यसको। अब यसरी राख है स्क्वायर ब्राकेटबाट सुरु गर्ने डाइमेन्सन लेख्दा जहिले पनि अब यहाँ एमएलटीको कति कतिवटा पावर युज भएको छ भनेर हेर्ने हो क्या। एम मासको कतिवटा छ यहाँ मिटर स्क्वायरमा यो त लेन्थ हो नि त होइन। मास युजै भएको छैन पावर 0। लेन्थ 2 खेप युज भएको छ 2। टाइम युजै भएको छैन 0। यो बुझियो बुझियो अझै कन्फ्युजन छ म बुझिरहेको छु बट अर्को इक्जाम्पल गरेपछि झन् क्लियर हुन्छ। युनिट लेख्ने त्यो युनिटलाई एमएलटीमा कन्भर्ट गर्ने स्क्वायर ब्राकेट राख्ने एमएलटी कतिवटा युज भएको छ पावरमा रेज गरिदिने त्यही डाइमेन्सन हो। अर्को इक्जाम्पल हेरौँ क्लियर हुँदै गइन्छ। वर्कको हेरौँ है त। वर्क क्वान्टिटी वर्क भयो युनिट के हुन्छ जुल। अब जुल लेखेर त डाइमेन्सनमा कन्भर्ट गर्न सकिएन। अब यसको फर्मुलाबाट कन्भर्ट गर्न जान्नुपर्छ हामीले। यो पो सजिलो थियो त होइन। वर्क डन भनेको के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब डिस्प्लेसमेन्ट भनेको त मिटर लेन्थको पावर 1 भयो। अब फोर्सको के छ युनिट अझै। अब फोर्सको पनि यहाँ यो त फन्डामेन्टल युनिट होइन भने अब फोर्सलाई पनि अझै हामीले एमएलटीमा कन्भर्ट गर्न खोज्नुपर्छ क्या। एफ भनेको के हो हामीसँग एम हो अनिखेर ए हो एफ इक्वल्स टु एमए छ नि त इन्टु यो डिस्प्लेसमेन्टको डी यो लेन्थ नै छ अझै है। अब हामीले एममा नि कन्भर्ट गरिसक्यौँ डीमा नि कन्भर्ट गरिसक्यौँ डिस्टेन्स भनेको यो लेन्थमा। अब यो एसेलरेसनको त अझै छैन नि त हामीसँग यो त फन्डामेन्टल युनिट होइन। अझै यसलाई एमएलटीमै कन्भर्ट गर्ने। एम यो मासको हो। एसेलरेसन भनेको के हो भी माइनस यु बाई टी हो ठिक छ इन्टु यो डी भनेको के हो डिस्प्लेसमेन्ट। यहाँबाट यता हेरौँ यो मास भयो यो युनिट के आउँछ भी माइनस युको युनिट अझै छैन नि। यो भी माइनस यु भनेको के हो डिफरेन्स अफ भेलोसिटी। डिफरेन्स अफ लेन्थ के हुन्छ लेन्थ नै हुन्छ नि। 5 मिटर लेन्थमा 2 मिटर लेन्थ घटाउँदा 3 मिटर युनिट के को आउँछ। दुईटा लेन्थलाई डिफरेन्स गर्यो भने अर्को त्यो डिफरेन्स पनि लेन्थ नै आउँछ नि। त्यस्तै दुईटा भेलोसिटीलाई डिफरेन्स गर्यो भने के आउँछ भेलोसिटी नै आउँछ नि होइन। ठिक छ ओभर टाइम इन्टु यो डिस्प्लेसमेन्ट भनेको त लेन्थ हो नि लेन्थ लेखौँ एल मा एमएलटी। अब यो भेलोसिटीलाई पनि हामीले एमएलटीमा कन्भर्ट गर्यौँ भने त अनि डाइमेन्सन लेख्न सकिन्छ। भेलोसिटी भनेको के हो डिस्प्लेसमेन्ट ओभर टाइम। डिस्प्लेसमेन्ट भनेको नि लेन्थै त हो होइन। लेन्थ ओभर टाइम यो भेलोसिटीको। अब यो टी यहीँ टी छँदैछ इन्टु यो एल ठिक छ। अब एम कतिवटा एल कतिवटा टी कतिवटा त्यही लेख्ने हो क्या। यहाँ स्क्वायर ब्राकेटबाट सुरु वर्कमा के हुने रहेछ एम एउटा एल कतिवटा एउटा दुईटा स्क्वायरमा लाने टी कतिवटा दुईटा तर तल 1/t स्क्वायर भनेको टी माइनस 2 के भयो डाइमेन्सन एम एल स्क्वायर टीको पावर -2 हुने भयो। स्क्वायर ब्राकेटभित्र लेखेर डाइमेन्सन हो है भनेर हामीले थाहा दियौँ। कुरो बुझियो। कुनै पनि युनिट सिधै अभियस छ भने त लेखिहाल्ने। जस्तै भोल्युमको लागि के हुन्छ युनिट मिटर क्युब हो नि है। यसको डाइमेन्सन कसरी लेखिन्छ एम एल टी। यसमा त कन्भर्ट गर्नु नै छ
मास छ छैन, लेन्थ कतिवटा छ 3 वटा टाइम 0। तर यस्तो आउँछ नि यो के भनिन्छ अब यो फर्मुलाहरू आउँछ नि जुल पास्कल भयो भने त थाहै भएन नि त के हो कतिवटा मास कतिवटा लेन्थ भन्ने। त्यही भएर हामी त्यसको फर्मुलालाई एकदम ख्याउँदै लास्टसम्म लगेर सबैलाई एमएलटीमा कन्भर्ट गरेरै छोड्छौँ। ठिक छ, यो अलिकति कन्फ्युजिङ भयो होला, बिस्तारै बुझिँदै गइन्छ। ओके, अब फोर्सको चाहिँ डाइमेन्सनल फर्मुला के हुँदो रहेछ त्यो हेरौँ न त। फोर्स, यसको युनिट के हो? न्युटन। अब न्युटनबाट सिधै डाइमेन्सनल फर्मुला थाहा हुन सकेन, जस्तै अघि वर्क पनि थाहा हुन सकेको थिएन नि, जुल भन्यो। अब जुलबाट कसरी लाने? अब जसको चाहिँ यसरी थाहा हुँदैन त्यसलाई के गर्ने, फर्मुलाबाट एकदम सानो बनाउँदै सिम्प्लिफाई गर्दै एमएलटीमा कन्भर्ट गर्ने। फोर्सको फर्मुला के हुन्छ? एफ फोर्स हो इक्वल्स टु एमए। यो के हो? मास। एममा गइसक्यो है यो। एसेलरेसन भनेको चाहिँ के हो? भी माइनस यु बाई टी हो। एम टीमा गइसक्यो। अब यतिलाई हामीले एमएलटीमा कन्भर्ट गर्नु छ अझै। अब एम बाई टी इन्टु डिफरेन्स अफ भेलोसिटी भनेको त भेलोसिटी नै आउँछ होइन, इक्वल्स टु एम बाई टी। भेलोसिटी भनेको के हो? डिस्प्लेसमेन्ट भनेको लेन्थ ओभर टाइम टेकन। ठिक छ, यहाँबाट के आयो? एम एल टीको पावर माइनस 2। के हुने रहेछ यसको डाइमेन्सन? स्क्वायर ब्राकेटभित्र लेख्ने एम एल टीको पावर माइनस 2। ठिक छ, गुड। अब यसरी नै प्रेसरको लेख त तिमीहरूले। प्रेसरको के हुन्छ भनेर, अब यो फोर्सको चाहिँ तिमीहरूले याद गरे हुन्छ क्या, पछि एन्ट्रान्सको लागि एकदम क्विक गर्नुपर्छ नि त होइन। प्रेसरको यो चाहिँ निकाले पनि हुन्छ, तर निकाल्दाखेरि त एकदम स्लो हुन्छ नि त। फोर्स धेरै ठाउँमा युज हुन्छ नि त, जस्तै प्रेसरमा युज भयो, वर्क डनमा पनि फोर्स इन्टु डिस्प्लेसमेन्ट युज भयो होइन। यो फोर्सको सिधै डाइमेन्सन लेख्न जान्यो भने त एकदम क्विक हुने भयो नि त। अब एन्ट्रान्समा चाहिँ यस्तो चिजहरू पनि थाहा पाउनुपर्छ। यो म सल्भ गरेर निकाल्छु भन्न थाल्यो भने टाइम भ्याउँदैन। प्रेसरको के हुन्छ? फोर्स। ओके, प्रेसरकोलाई पनि दुई तरिकाले गरौँ। एउटा सिधै यो याद गरेको छ भने कसरी क्विक हुन्छ भनेर हेरौँ, यो याद गरेको छैन भने डेराइभ गर्दै कसरी निकाल्ने भनेर पनि हेरौँ है। एउटा अर्को स्लाइड पनि हेरौँ। यसको युनिट के हो? पास्कल। पास्कलले केही थाहा दियो त यसको डाइमेन्सन के हुन्छ भनेर? थाहा भएन। त्यही भएर अब फर्मुलाबाट जाउँ। प्रेसर भनेको के हो? एफ बाई ए है। फोर्स भनेको के हो? एम, यो एसेलरेसनको ए हो, भाइ यो ए भनेको त डाइमेन्सन एल स्क्वायर हो नि। अब एम एलमा गइसक्यो। अब हामीलाई यो एसेलरेसन चाहिएको छ, एम ओभर एल स्क्वायर। अब यो एसेलरेसन भनेको भी माइनस यु ओभर टी। ठिक छ, अब यहाँबाट एम एल टी पनि चाहिएको हो नि हामीलाई। एम एल स्क्वायर टी, एमएलटीमा जे कन्भर्ट हुन्छ त्यसलाई एक ठाउँमा ल्याइहाल्ने, कन्भर्ट नभएकोलाई अझै सिम्प्लिफाई गर्दै कन्भर्ट गर्न खोज्ने। भी माइनस भी भनेको के हो? डिफरेन्स अफ भेलोसिटी भनेको भेलोसिटी नै हुन्छ है। अब एम डिभाइड बाई एल स्क्वायर टी। भेलोसिटी भनेको के भयो? डिस्प्लेसमेन्ट ओभर टाइम टेकन भनेको एम। अब यो एलले यो एल स्क्वायरको एल उडाइदिने भयो भने पछाडि एल टी स्क्वायर। यसको डाइमेन्सनल फर्मुला के हुने भयो? यहाँबाट हेर्दा एम एलको पावर -1 टीको पावर -2 हुने भयो। ठिक, अब यो त हामीले सुरुबाट एफ बाई एबाटै गयौँ होइन। अब इमेजिन तिमीलाई एफको चाहिँ पहिल्यै थाहा थियो अरे, अगाडि हामीले निकालेको थियो नि। के भनेर निकालेको थियो? एफको चाहिँ, अनि याद गर भनेको थियो नि एफको डाइमेन्सनल फर्मुला एम एल टीको पावर -2। यदि तिमीलाई यो याद छ भने प्रेसर इक्वल्स टु एफ बाई ए हो होइन। एफको ठाउँमा एम एल टीको पावर -2 सिधै हालिदियो तिमीले, यो क्यालकुलेट गरेनौ यताको जसरी, किनकि तिमीलाई थाहा छ बाई एरियाको त एल स्क्वायर हो होइन।
मिटर स्क्वायरको त एल स्क्वायर हुने भयो नि, दिस विल यसले यसलाई डिभाइड गर्यो, एल तल छ एम, एलको पावर -1 टीको पावर -2, ठिक छ नि, सिधै आयो पनि, कति क्विक भयो हामीलाई। अब यहाँ त यत्रो धेरै इटिरेसन गर्दाखेरि बिग्रने चान्स पनि हाई छ इक्जाममा, अर्को रफ गर्ने ठाउँ पनि ओगड छ, अर्को टाइम पनि कन्ज्युम हुन्छ। त्यही भएर फोर्सको चाहिँ 2-4वटा चिजको याद गर भन्छु म, फोर्सको, एसेलरेसनको, यतिको याद गरे हुन्छ, यति फोर्स र एसेलरेसनको चाहिँ याद गरे हुन्छ है। यो डाइमेन्सनल फर्मुला फोर्स र एसेलरेसनको याद गर। अहिले तिमीलाई भेलोसिटीको डाइमेन्सनल फर्मुला के हो त्यो निकालेर देखाऊ। भेलोसिटीको फर्मुला के हुन्छ, डिस्टेन्स ट्राभल बाई टाइम टेकन, डिस्टेन्स भनेको टी, नो लेन्थ तल टी। अब एमएलटीमा कन्भर्ट गर्दा ब्र्याकेट एम छैन 0, एल एउटा छ, टी तल छ, त्यही भएर पावरमा माथि हुँदा -1 यो के को भयो, भेलोसिटीको भयो। यसरी नै युनिट एन्ड डाइमेन्सन सल्भ गर्न सकिन्छ। डाइमेन्सनल फर्मुलाबाट एउटा क्वेसन आउँछै आउँछ एन्ट्रान्समा, दिएको हुन्छ त्यसलाई फर्मुला सिधै युनिटबाटै कन्भर्ट गर्न एमएलटीमा कन्भर्ट गर्ने हो डाइमेन्सनल फर्मुला भनेको। टु समराइज स्क्वायर ब्र्याकेटभित्र गिभन चिजलाई एम एल टीमा गरेर यो पावरमा के हुन्छ त भनेर कन्भर्ट गर्नु हो। सिधै फर्मुलाबाट कन्भर्ट हुने छ भने सजिलो भइहाल्यो, जस्तै भोलमको मिटर क्युब छ, सिधै एल क्युब हुने भयो नि, एम 0 हुने भयो, टी पनि 0 हुने भयो। तर वर्क डनको चाहिँ अब के भयो, फोर्सको न्युटन हुने भयो नि। अब न्युटनबाट त यसरी एमएलटी सिधै क्लियर भएन, त्यो भएन भने फर्मुलाबाट सिम्प्लिफाई गर्दै गर्दै लगेर एमएलटीमा कन्भर्ट गर्ने। थ्याङ्क यू।